नमस्कार साथीहरू, 2020 सालको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै तपाईँ जान्नुहोस्, तपाईले भन्नुहुन्छ युट्युब वास्तवमा सोशल मिडिया के हो? यो सोशल मिडिया यस्तो छ कि मान्छेको लाइफ पनि बनाउन सक्छ र सोशल मिडियामा मान्छेले केही पनि गर्न सकिँदैन। जो गर्छ त्यो ठुलो गर्न सक्छ, जो गर्दैन त्यो केही पनि गर्न सकिँदैन। किनकि फेसबुक, युट्युब र इन्स्टाग्राम हरेक सोशल मिडिया युज गर्ने हरेक व्यक्तिहरू छन्, तर त्यसमा अगाडि जो बढ्छ, जो यसलाई मानेको छ, वास्तवमा ठुला व्यक्ति बन्न सफल हुनुभएको छ। तपाईले थाहा होला, डाक्टर विवेक बिन्द्राज्यू उहाँ पनि एउटा युट्युबर नै हो। सन्दीप महेश्वरीज्यू उहाँ पनि एउटा युट्युबर नै हो। हेर्नुस्, अब लाइफ गुरु भनेर सन्दीप महेश्वरीजीलाई मानिन्छ भने तपाईँ बिजनेस गुरु भनेर तपाईले डाक्टर विवेक बिन्द्राज्यूलाई मान्नुहुन्छ र संसारले मानेको छ र उहाँले एउटा ट्रेनर पनि हो। अब बिजनेस कोच दिन्छ, उहाँ लिडरशिप दिनुहुन्छ विवेक बिन्द्राज्यू। उस्तै लाइफ कोच सन्दीप महेश्वरीज्यू। अब हेर्नुस्, तपाईँ भन्नुहुन्छ यदि तपाईँ पनि केही गर्न चाहनुहुन्छ यो सोशल मिडियाको माध्यमबाट भने तपाईँ गर्नुस्, आउनुस्, स्वागत छ यहाँहरूलाई। तपाईँ पनि केही कसैलाई दिनुस् अनि कसैको जीवन परिवर्तन गर्नुस् अनि तपाईको जीवन अटोमेटिक परिवर्तन हुने हो। वास्तवमा पनि जब विवेक बिन्द्राज्यू उहाँ जब युट्युबमा स्ट्रगल गर्दै हुनुहुन्थ्यो भने उहाँ गर्ने क्रममा 3 वर्षसम्म वास्तवमा उहाँको पनि फाइन फ्लो थिएन, तर स्ट्रगल गर्दै जानुभयो र आज हेर्नुस् करोडौँमा छ। उस्तै सन्दीप महेश्वरीज्यू उहाँको पनि केही पनि थिएन, उहाँ त एउटा स्टुडियो चलाउँदै हुनुहुन्छ, फोटोग्राफी गर्ने व्यक्ति हुनुहुन्थ्यो र गर्दै गर्दा आफैलाई इम्प्रुभ गर्दा गर्दा आज यो संसारकै नम्बर 1 लाइफ गुरु बन्न सफल हुनुभएको छ सन्दीप महेश्वरीज्यू। यसकारणले सोच्नुस्, यदि तपाईमा पनि केही कला छ भने तपाईँ पनि अगाडि बढ्नुस्, तपाईले कसैले पनि रोक्न सकिँदैन। आउनुस्, स्वागत छ यहाँहरूलाई र तपाईँ पनि यो अनलाइन सोशल मिडियामा धपाल मचाउनुस्। स्वागत छ यहाँलाई। धन्यवाद।